लगेको नि फिर्ता गर्न झ्याउने हुन्छ नि देख्नेले के भन्छन्।
अवश्य पनि म पछिल्लो समय तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु। नेपाल भर्सेस हङकङ इमर्जिङ कपमा भिडिरहेका छन्। हालसम्मको नतिजामा नेपाल 2 विकेटको क्षतिमा 7 रन बनाएर खेलिरहेको छ। यस्तैमा नेपालका तर्फबाट क्याप्टेन ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेल भने आउट भइसकेका छन्। अहिलेको पारीमा भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकरले आफ्नो ब्याटिङ लाइनअप सम्हालिरहेका छन्। तपाईँहरूलाई जानकारी दिन चाहे निकै नै नराम्रो भन्नुपर्छ नेपालका लागि। ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेलको विकेट गइसकेको छ। अब भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर ब्याटिङ लाइनमा छन् नेपालका तर्फबाट एससिसी इमर्जिङ कपका लागि। नेपालको 2 विकेट गइसकेको छ। अब भने शरद भिस्वाकर र दिपेन्द्र सिंह ऐरी ब्याटिङ लाइनअपमा छन्। 2 विकेटको क्षतिमा नेपालको 7 रन मात्र भएको छ। 4 ओभरमा रन गरिरहेको छ अहिलेको स्थितिमा। निकै नै खराब प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा। नेपाल 2 विकेटको क्षतिमा छ। अहिले नयाँ ब्याट्सम्यान भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर रहेका छन् ब्याटिङ लाइनअपमा। नेपाल 2 विकेटको नोक्सानीमा 7 रन बनाएर खेलिरहेको छ भने 4th ओभर रनिङमा छ। कप्तान ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेल भने आउट भइसकेका छन् यसअघि नै। निकै नै खराब प्रदर्शन गरिरहेको वर्तमान स्थितिमा नेपाल 2 विकेटको नोक्सानीमा 7 रन बनाएर खेलिरहेको छ भने 4 ओभरमा चलिरहेको छ म्याच। अहिलेका ब्याट्सम्यान भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर छन् ब्याटिङ लाइनअपमा। अब भने नेपालको लागि विकेट गुमाउनु हुँदैन, पार्टनरसिप राम्रो बनाउनुपर्छ। विकेट जोगाएको खण्डमा नेपालले राम्रो रन जोड्न सक्छ अपेक्षा गरिरहेका छौँ। अवश्य पनि आज नेपाल भर्सेस हङकङ एसिसी इमर्जिङ कपमा भिडिरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ? हालको स्थितिमा दिपेन्द्र सिंह ऐरी 2 रन र शरद भिस्वाकर 1 रन बनाएर खेलिरहेका छन्। यस्तैमा 5 बल खेलेर दिपेन्द्र सिंह ऐरीले 2 रन बनाएर खेलिरहेका छन् भने शरद भिस्वाकर 9 बलको सामना गर्दै 1 रन बनाएका छन्। नेपालको हालको रन रेट भने 2.1 छ। निकै नै खराब रन रेट भन्नुपर्छ यसका लागि। दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकरले हालको स्थितिमा पार्टनरसिप बिल्डअप गर्नुपर्ने आवश्यकता देखिन्छ। पार्टनरसिप बिल्डअप गरेको खण्डमा नेपालले निकै नै राम्रो टार्गेट हङकङ सामु प्रस्तुत गर्नेछ हामी विश्वस्त छौँ। अब नेपाली ब्याटिङमा सुधार आउने अपेक्षा गरिरहेका छौँ। यद्यपि यसअघि भने कप्तान ज्ञानेन्द्र मल्ल र ओपनिङ भूमिका लिएर आएका थिए कुशल भुर्तेल, दुवैजना आउट भइसकेका छन्। अब भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकरले आफ्नो
ब्याटिङ लाइनअप सुधार गर्ने सिचुएसन आएको छ। यद्यपि पार्टनरसिप बिल्डअप भएको खण्डमा नेपालले आज निकै नै राम्रो टार्गेटको दिनेछ हङकङ सामु, निकै नै खराब ओपनिङ भन्नुपर्छ नेपालका लागि। दुई विकेट गुमाइसकेको छ नेपालले कप्तान ज्ञानेन्द्र मल्ल र ओपनिङ इनिङ लिएर आएका थिए कुशल भुर्तेल, दुवैजना आउट भइसकेका छन्। अब भने क्रिजमा छन् दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर, दुवैबाट निकै नै अपेक्षा गरिरहेका छौँ। दुवै नेपाली भरपर्दा ब्याट्सम्यान हुन्। आजको खेलमा पनि ज्ञानेन्द्र मल्ल भने राम्रो टिक्न सकेनन्, त्यसका बावजुद भने अन्य खेलाडीहरूलाई भार पर्ने देख्न सक्छौँ। दिपेन्द्र सिंह ऐरी 5 बलको सामना गर्दै 2 रन बनाएर खेलिरहेका छन्। त्यस्तै शरद भेस्वाकर भने 9 बलको सामना गर्दै 1 रन बनाएर खेलिरहेका छन्। ओपनिङ दुवैजना ब्याट्सम्यानहरू आउट भइसकेपछि दिपेन्द्र सिंह ऐरी, अवश्य पनि तपाईँहरू पछिल्लो समय देख्न सक्नुहुन्छ, दिपेन्द्र सिंह ऐरी 4 रन बनाएर खेलिरहेका छन् 9 बलको सामना गर्दै। भने सम्भवतः यसमा 2 रनको आउनुपर्ने देखिन्छ कर्नर रन, अवश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। 5 ओभरको समाप्तिमा नेपालको 5 ओभरको समाप्तिमा नेपालको खातामा 20 रन भएको थियो भने, त्यस्तै 7 ओभरमा जारी छ खेल भने 22 रन बनाएर खेलिरहेको छ नेपाल। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा। यद्यपि यसअघि भने कप्तान ज्ञानेन्द्र मल्ल आउट भइसकेका थिएन भने ओपनिङ ब्याट्सम्यान अर्का कुशल भुर्तेल पनि आउट भइसकेका छन्। निकै नै खराब प्रदर्शन भन्नुपर्छ नेपाली ओपनिङ ब्याट्सम्यानहरूको। अहिले भने क्रिजमा छन् दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर, 17 बलको सामना गर्दै दिपेन्द्र सिंह ऐरीले 12 रन बनाएका छन् भने शरद भेस्वाकर 19 बलको सामना गर्दै 7 रन बनाएर खेलिरहेका छन्। अहिलेको स्थितिमा भने नेपालको पार्टनरसिप निकै नै राम्रो देखिन्छ, अवश्य पनि तपाईँ स्क्रिन बोर्डमा देख्न सक्नुहुन्छ। 25 रन बनाएर खेलिरहेको छ भने नेपाल 2 विकेटको क्षतिमा छ, 7 ओभरको समाप्ति भएको छ। अवश्य पनि नेपाल अब गेममा फर्कनु पर्छ, नेपालले पार्टनरसिप गुमाउनु हुँदैन। पार्टनरसिप बिल्डअप गरेको खण्डमा नेपाल निकै नै राम्रो ब्याटिङ लाइनअपमा आउनेछ, तपाईँहरूलाई जानकारी दिन चाहे। 17 बलको सामना गर्दै दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेनका भूमिका निर्वाह गरेका छन्। दिपेन्द्र सिंह ऐरीले 12 रन बनाएर खेलिरहेका छन्। यस्तैमा 19 बलको सामना गर्दै शरद भेस्वाकर भने 7 रन बनाएर खेलिरहेका छन्। कृपया लाइभ च्याटमा जोडिन सक्नुहुन्छ, म तपाईँहरूसामु लाइभ च्याटमा तपाईँहरूको धारणाहरू लिने नै छु। अपडेट ढिलो भएको खण्डमा तपाईँहरूको लाइभ च्याट पढ्दै बस्नेछु, त्यो पनि तपाईँहरूलाई जानकारी दिन गराउन चाहेँ। अवश्य पनि ओपनिङ दुई ब्याट्सम्यानहरू नेपालले गुमाएको थियो सुरुवाती ओभरहरूमा, कप्तान ज्ञानेन्द्र मल्ल र ओपनिङ ब्याट्सम्यान अर्का कुशल भुर्तेललाई हामी गुमाइसकेका छौँ। अब भने दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर ब्याटिङ लाइनअपमा छन्। त्यस्तै 17 बल खेलेर दिपेन्द्र सिंह ऐरीले 12 रन बनाएका छन् भने अर्का ब्याट्सम्यान शरद भेस्वाकर पनि 19 बलको सामना गर्दै 7 रन बनाइरहेका छन्। भने करेन्ट रन रेट 2 उक्लेर 3.57 भएको छ, यो पनि खुसीको खबर भन्नुपर्छ नेपालका लागि। यद्यपि सुरुवाती ओभरहरू नेपालको राम्रो हुन सकेन, निकै नै राम्रो प्रस्तुत भन्नुपर्छ अहिलेको स्थितिमा। दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर राम्रो पार्टनरसिप बनाएर खेलिरहेका छन्। दुवै नै नेपाली अनुभवी ब्याट्सम्यान हुन्। तपाईँहरू हेरिरहनु भएको छ एससिसी इमर्जिङ कप अन्तर्गत आज ग्रुप बी अन्तर्गतको म्याच नेपाल भर्सेस हङकङ। नेपालले
ओपनिङमा दुईजना ब्याट्सम्यानहरू गुमाउन पुगिसकेको छ भने यस्तैमा दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर, अहिले भने ब्याटिङ तपाईँ सक्नुहुन्छ। अहिलेको स्थितिमा नेपालको 25 रन भएको छ भने 2 विकेटको नोक्सानीमा छ नेपाल, 7 ओभरको समाप्ति भइसकेको छ। ब्याटिङ लाइनअपमा छन् दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर, निकै नै खराब प्रदर्शनको बावजुद अहिले भने पार्टनरसिप बिल्डअप भएको छ, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिन बोर्डमा। निकै नै राम्रो पार्टनरसिप भन्नुपर्छ हालको स्थितिमा नेपालको 25 रन भएको छ 2 विकेटको नोक्सानीमा। अवश्य पनि दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर निकै नै राम्रो फर्ममा छन् भन्नुपर्छ, ब्याटिङ फर्ममा आइरहेका छन्। दिपेन्द्र सिंह ऐरी 12 रन बनाएर खेलिरहेका छन्, 17 बलबाट 12 रन। त्यस्तैमा शरद भिस्वाकर भने 19 बलको सामना गर्दै 7 रन बनाएर खेलिरहेका छन्। तपाईँहरू स्क्रिन बोर्डमा देख्न सक्नुहुन्छ दिपेन्द्र सिंह ऐरीको स्ट्राइक रेट 70.58 देख्न सक्नुहुन्छ स्क्रिन बोर्डमा। त्यस्तै शरद भिस्वाकरको पनि 36.84 स्ट्राइक रन रेट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अवश्य पनि पछिल्लो अपडेट भने आउनको लागि केही ढिलाइ भएको छ। ग्रुप बी अन्तर्गत एसियन क्रिकेट काउन्सिल इमर्जिङ टिम्स कप एट सावर नोभेम्बर 16, 2019 नेपालले आफ्नो चिर प्रतिद्वन्दी हङकङ सामु गेम खेलिरहेको छ। सुरुवाती ओभरमा भने नेपालले 2 ब्याट्सम्यानहरूलाई गुमाउन पुगेको थियो, नेपालका कप्तान ज्ञानेन्द्र मल्ल, त्यस्तै गरी अर्का ब्याट्सम्यान कुशल भुर्तेललाई हामी गुमाइसकेका छौँ। अब भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर ब्याटिङ फर्ममा छन्, निकै नै राम्रो पार्टनरसिप बिल्डअप गरिरहेका छन्। अब दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकरबाट हामी अपेक्षा गरिरहेका छौँ निकै नै राम्रो पार्टनरसिप हुन्छ, नेपालको स्कोरलाई राम्रो लयमा पुर्याउँछन्। निकै नै खराब प्रदर्शन भन्न सक्छौँ हामी कप्तान ज्ञानेन्द्र मल्लको। कप्तान ज्ञानेन्द्र मल्ल कप्तानी इनिङ सम्हाले लगत्तै नै उनको प्रस्तुति त्यति राम्रो देखिँदैन, निकै नै खराब प्रदर्शन भन्नुपर्छ कप्तान ज्ञानेन्द्र मल्लको। कप्तानी भूमिकाको रेस्पोन्सिबिलिटीको निकै नै भार पनि छ भन्न सक्छौँ हामी हालका कप्तान ज्ञानेन्द्र मल्ललाई। अहिले भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर ब्याटिङमा छन्, तपाईँहरूलाई जानकारी दिइरहेको छु। को नेक्सानीमा नेपालको 25 रन भएको छ। दिपेन्द्र सिंह ऐरी 17 बलको सामना गर्दै 12 रन बनाएर खेलिरहेका छन्। त्यस्तैमा अर्का ब्याट्सम्यान शरद भिस्वाकर भने 19 बलको सामना गर्दै 7 रन बनाएर खेलिरहेका छन्। पछिल्लो अपडेट भने प्राप्त भइसकेको छैन, यद्यपि प्राप्त भएको खण्डमा तपाईँ स्क्रिन बोर्डमा देख्न सक्नुहुन्छ, अनि कम्युनिटीबाट पनि तपाईँलाई जानकारी दिइरहेको छु। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा आएर दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकरले नेपालको इनिङलाई सम्हालिरहेका छन्। यद्यपि यसअघि भने कप्तान ज्ञानेन्द्र मल्ल र अर्का ब्याट्सम्यान कुशल भुर्तेललाई हामी गुमाइसकेका छौँ। अवश्य पनि पछिल्लो अपडेट आउनका लागि केही ढिलाइ भएको छ।
अवश्य पनि पछिल्लो समयको अपडेट अनुसार नेपाल दुई विकेटको क्षतिमा 25 रन बनाएर खेलिरहेको छ भने ओपनिङ ब्याट्सम्यान कप्तान ज्ञानेन्द्र मल्ल र त्यस्तै अर्का ब्याट्सम्यान कुशल भुर्तेल चाहिँ गुमाइसकेका छौँ नेपालका लागि। अहिले भने दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर ब्याटिङमा छन्। त्यस्तैमा शरद भेस्वाकरले 19 बलको सामना गर्दै 7 रन बनाएर खेलिरहेका छन् भने दिपेन्द्र सिंह ऐरी 17 बलको सामना गर्दै 12 रन बनाएर खेलिरहेका छन्। हालको स्थितिमा भने पार्टनरसिप बिल्डअप भएको छ। पार्टनरसिप बिल्डअप भएको खण्डमा नेपालले राम्रो टार्गेट दिनेछ हङकङ सामु। हामी अपेक्षा गरिरहेका छौँ नेपालको ब्याटिङ लाइनअपमा आज सुधार होस्।
अवश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ, दुई विकेटको नोक्सानीमा नेपालको खातामा भने 42 रन भएको छ हालको स्थितिमा। 10 ओभरको समाप्तिमा दिपेन्द्र सिंह ऐरी 25 बलको सामना गर्दै 16 रन बनाएर खेलिरहेका छन् भने यस्तैमा शरद भेस्वाकर भने 29 बलको सामना गर्दै 18 रन बनाएर खेलिरहेका छन्। निकै नै राम्रो पार्टनरसिप भन्नुपर्छ हालको स्थितिमा दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकरको। यद्यपि यस अगाडि भने कप्तान ज्ञानेन्द्र मल्ल र अर्का ब्याट्सम्यान कुशल भुटेललाई हामी गुमाइसकेका छौँ। निकै नै राम्रो फर्ममा आइरहेका छन् अहिले दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर। 25 बलको सामना गर्दै दिपेन्द्र सिंह ऐरी 16 रन र त्यस्तै 29 बलको सामना गर्दै शरद भेस्वाकर 18 रन बनाएर खेलिरहेका छन्। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा। पार्टनरसिप निकै राम्रो बिल्डअप भएको छ हङकङ सामु नेपालको प्रदर्शन हालको स्थितिमा आएर राम्रो भएको छ। यद्यपि दुईवटा ब्याट्सम्यानहरूलाई भने अहिले हामीले गुमाइसकेका छौँ। अब भने दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकरले राम्रो प्रस्तुत गरिरहेका छन्। हामी दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकरलाई निकै नै अपेक्षा गरिरहेका छौँ कि नेपालको रन स्कोर निकै नै राम्रो होस्, माथि पुऱ्याओस् भन्ने चाहन्छु। तपाईँहरू कस्तो अपेक्षा गरिरहनु भएको छ कृपया लाइभ च्याटमा जोडिन नभुल्नु होला। म तपाईँहरूको धारणालाई लिने नै छु। नेपाल 42 रन बनाएर खेलिरहेको छ, त्यस्तैमा भने 10 ओभरको समाप्ति भएको छ। 2 विकेटको क्षतिमा छ नेपाल। दिपेन्द्र सिंह ऐरी 16 रन र शरद भेस्वाकर 18 रन बनाएर खेलिरहेका छन्। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ हालको स्थितिमा दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर, यद्यपि दुईवटा ब्याट्सम्यानहरूलाई गुमाइसकेका छौँ। आज नेपालको चिर प्रतिद्वन्दी हङकङ सामु एससिसी इमर्जिङ कपमा भिडिरहेका छन्। नेपाल भर्सेस हङकङ भइरहेको छ। हङकङले टस जितेर फिल्डिङ गरिरहेको छ भने नेपाललाई ब्याटिङको निम्तो दिएको छ। नेपाल 2 विकेटको क्षतिमा 42 रन बनाएर खेलिरहेको छ भने हङकङ निरन्तर रूपमा बलिङ गरिरहेको छ। दिपेन्द्र सिंह ऐरी 16 र शरद भेस्वाकर 18 रन बनाएर खेलिरहेका छन्। कृपया लाइभ च्याटमा जोडिन चाहनुहुन्छ भने लाइभ च्याट खुला छ, तपाईँहरूको धारणा लिने नै छु। आयुष सेदाई भन्नुहुन्छ आज कता हराए अरू भन्नुहुन्छ। अवश्य पनि मेरो नेटको गडबडीको कारणले गर्दा हुनसक्छ। नेपाल भर्सेस हङकङ चलिरहेको छ। 2 विकेटको क्षतिमा नेपालको 42 रन भएको छ भने दिपेन्द्र सिंह ऐरी 16 रन र शरद भेस्वाकर 18 रन बनाएर खेलिरहेका छन्। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ हालको स्थितिमा। यद्यपि ज्ञानेन्द्र मल्ल र कुशल भुटेललाई हामी गुमाइसकेका छौँ। आयुष सधैँ भनिन्छ कोही छैनन् त भन्नुहुन्छ। अवश्य पनि म तपाईँलाई जतिजना हुन्छ भए पनि म तपाईँलाई अपडेट गरिरहेको छु। नेपाल इमर्जिङ टिप अवश्य पनि तपाईँको विचार गर्नुहोला। सम्भव त मलाई लाग्छ मेरो साउन्ड अलि पछि पुगिरहेको छ नेटको गडबडीको कारणले गर्दा। त्यसै कारणले गर्दा अपडेट निकै ढिला प्राप्त गरिरहनु भएको छ जस्तो लाग्छ। अवश्य पनि नेपालको 2 विकेटको नोक्सानीमा नेपाल 42 रन बनाएर खेलिरहेको छ भने हङकङले बलिङ गरिरहेको छ। दिपेन्द्र सिंह ऐरी 16 रन र शरद भेस्वाकर 18 रन बनाएर खेलिरहेका छन्।
नेपालको ब्याटिङ हो Yeah.
जुत्ता गनाउ छैन, गुड छैन। ए पालिस लाउने हो कि जुत्ता गनाउने? पानी त कालो जुत्ता हो तिमीले लाउने?
अवश्य पनि पछिल्लो समय फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नेपाल 2 विकेटको क्षतिमा 64 रन बनाएर 17 ओभरको समाप्तिमा छ। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा दिपेन्द्र सिंह ऐरी र अर्का ब्याट्सम्यान शरद भेस्वाकर निकै नै राम्रो लयमा देख्न सक्छौँ दुईजनाको ब्याटिङ इनिङ। आज कप्तान ज्ञानेन्द्र मल्ल कुनै रन बिना नै आउट भएका थिइन् भने त्यस्तै कुशल बुट्टेल भने 1 रन बनाएर आउट भएका छन्। त्यस्तै शरद भेस्वाकर र दिपेन्द्र सिंह ऐरी नट आउट खेलिरहेका छन् भने यस्तैमा 49 रन बनाएर 50 बलको सामना गर्दै 33 रन बनाएर शरद भेस्वाकर खेलिरहेका छन् भने त्यस्तै दिपेन्द्र सिंह ऐरी 48 बलको सामना गर्दै 27 रन बनाएर खेलिरहेका छन्। अवश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अठार ओभरमा सम्भवतः गेम चलिरहेको छ। 18 ओभर नेपालको खातामा भने 69 रन भएको छ भने त्यस्तै 1 रन प्राप्त भएको छ। फेरि 1 रन प्राप्त भएसँगै नेपालको खातामा 70 रन भएको छ। 2 विकेटको नोक्सानीमा नेपाल फेरि 18 ओभरमा चलिरहेको छ गेम। 18 ओभरको 4th बलमा 1 रन प्राप्त भएको छ नेपालका लागि। निकै नै राम्रो पार्टनरसिप भन्नुपर्छ हालको स्थितिमा दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर निकै नै राम्रो प्रदर्शन गरिरहेका छन्। पार्टनरसिप निकै नै ठुलो भइसकेको छ शरद भेस्वाकर र दिपेन्द्र सिंह ऐरी। शरद भेस्वाकर 34 रन बनाएर खेलिरहेका छन् भने त्यस्तैमा दिपेन्द्र सिंह ऐरी भने 27 रन बनाएर खेलिरहेका छन्। शरद भेस्वाकर 52 बलबाट 34 रन बनाएका छन् भने दिपेन्द्र सिंह ऐरीले 50 बलबाट 27 रन बनाएर खेलिरहेका छन्। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा। नेपालको ब्याटिङ लाइनअप निकै नै सुधार भइसकेको छ। नेपाल फर्ममा आइसकेको छ। 18 ओभर सम्भवतः समाप्त भइसकेको छ। 18 ओभरको समाप्तिमा नेपालको खातामा 70 रन 2 विकेटको नोक्सानीमा छ नेपाल। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ शरद भेस्वाकर र दिपेन्द्र सिंह ऐरी। अहिलेका भाइस क्याप्टेनको रूपमा दिपेन्द्र सिंह ऐरी छन् भने शरद भेस्वाकर पनि नेपाली क्रिकेट टिमका निकै नै अनुभवी ब्याट्सम्यान हुन्। दिपेन्द्र सिंह ऐरी पनि राम्रा ब्याट्सम्यान हुन्। अब भने 19 ओभरको पहिलो बलमा भने डट बल भएको छ। अब हेरौँ दोस्रो बल कस्तो हुन्छ नेपालका लागि। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ नेपाल हालको स्थितिमा 70 रन बनाएर खेलिरहेको छ भने 19 ओभरको खेल जारी छ। 2 विकेटको नोक्सानीमा नेपाल दिपेन्द्र सिंह ऐरी र शरद भेस्वाकर 34 रन र त्यस्तै गरी दिपेन्द्र सिंह ऐरी 27 रन बनाएर खेलिरहेका छन्। तपाईँलाई निरन्तर रूपमा अपडेट गराइरहेको छु। कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अवश्य पनि दोस्रो बलमा भने एक रन नेपालको खातामा 1 रन जोडिन सफल। अहिलेको स्थितिमा नेपालको ब्याटिङ लाइनअप निकै नै सुधार भएको छ। पार्टनरसिप बिल्डअप भएको देख्न सक्छौँ तपाईँहरू। यसअघि भने कुशल भुटेल 1 रन र त्यस्तै गरी कप्तान ज्ञानेन्द्र मल्ल कुनै बिना रन बनाएर आउट भइसकेका छन्। अहिलेको स्थितिमा भने शरद भेस्वाकर र दिपेन्द्र सिंह ऐरी निकै नै राम्रो प्रदर्शनमा देख्न सक्छौँ। शरद भेस्वाकर नट आउट 34 रन बनाएर खेलिरहेका छन् भने त्यस्तै दिपेन्द्र सिंह ऐरी भने 27 रन बनाएर खेलिरहेका छन्। शरद भेस्वाकर 53 रनबाट 34 रन र दिपेन्द्र सिंह ऐरी 50 बलबाट 27 रन बनाएर खेलिरहेका छन्। अवश्य पनि निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ हालको स्थितिमा नेपाललाई निकै नै राम्रो स्कोरमा ल्याउन सफल भए शरद भेस्वाकर र दिपेन्द्र सिंह ऐरी। यसअघि भने ज्ञानेन्द्र मल्ल र कुशल भुटेलको प्रदर्शन राम्रो देखिएन। आज ओपनिङमा आएका थिए ज्ञानेन्द्र मल्ल र कुशल भुटेल।
ओपनिङ पारी दुवैजनाले राम्रो दिन सकेनन्। त्यसका बावजुद अब भने शरद विश्वकर र दिपेन्द्र सिंह ऐरी निकै नै राम्रो प्रदर्शन देख्न सक्छौँ। सम्भवतः 60 रनको पार्टनरसिप भइसकेको छ दिपेन्द्र सिंह ऐरी र शरद विश्वकर निकै नै राम्रो लयमा देख्न सक्छौँ। तपाईँहरूलाई जानकारी दिन चाहे नेपालले एक्स्ट्रा रन मार्फत 8 रन प्राप्त गरेको छ। निरन्तर रूपमा अपडेट गरिरहेको छु, कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। देख्न सक्नुहुन्छ फेरि पनि डट बल गराउन सफल भए नेपाल 72 रन बनाएर खेलिरहेको छ। 2 विकेटको नोक्सानीमा 19 ओभर समाप्त भइसकेको छ। अहिले नै निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ, निकै नै इन्जोय गरिरहेका छन् नेपाली क्रिकेट फ्यानहरूले। अहिलेको स्थितिमा निकै नै राम्रो साझेदारी गरेर पार्टनरसिप लगभग 60 रनको पार्टनरसिप बनाइसकेका छन् दिपेन्द्र सिंह ऐरी र शरद विश्वकर। राम्रो स्कोरमा समेटिन सफल, तपाईँ देख्न सक्नुहुन्छ 20 ओभरको पहिलो बलमा चौका हुन सफल भएको छ। यससँगै नेपालको खातामा बने 76 रन भएको छ। 2 विकेटको नोक्सानीमा 20 ओभरको गेम चलिरहेको छ। निरन्तर रूपमा तपाईँलाई अपडेट गरिरहेको छु, कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ देख्न सक्नुहुन्छ नेपालको खातामा 76 रन भइसकेको छ, निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ शरद विश्वकर र दिपेन्द्र सिंह ऐरीको पार्टनरसिप। 71 रनको पार्टनरसिप भइसकेको छ शरद विश्वकर र दिपेन्द्र सिंह ऐरी। निकै नै राम्रो फर्ममा आइरहेका छन्, निकै नै राम्रो प्रदर्शन देख्न सक्छौँ शरद विश्वकर र दिपेन्द्र सिंह ऐरी। शरद विश्वकर 35 रन बनाएर खेलिरहेका छन् भने यस्तैमा दिपेन्द्र सिंह ऐरी भने 27 रन बनाएर खेलिरहेका छन्। निकै नै राम्रो ब्याटिङ प्रदर्शन देख्न सक्छौँ शरद विश्वकर। फेरि पनि 1 रन हुन सफल भएको छ ओभरको तेस्रो बलमा भने नेपालको खातामा 1 रन जोडिएको छ। यससँगै नेपालको स्कोर भने 70 रन भएको छ। 2 विकेटको नोक्सानीमा नेपाल हाल भने 20 ओभरको गेम चलिरहेको छ। तपाईँलाई जानकारी दिन चाहे कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ल भने यसअघि आउट भइसकेका छन्। ज्ञानेन्द्र मल्ल कुनै रन जोड्न सकेनन् भने त्यस्तै कुशल भुर्तेल भने 3 रन बनाएर आउट भइसकेका छन्। 2.1 ओभरमा कुशल भुर्तेल आउट भएका छन् भने ओभरको दोस्रो बलमा नै ज्ञानेन्द्र मल्ल आउट भएका छन्। निकै नै खराब प्रदर्शन देख्न सक्थ्यौँ ज्ञानेन्द्र मल्ल कप्तानी भूमिका सम्हाले लगत्तै नै ज्ञानेन्द्र मल्लको ब्याटिङ भने त्यति राम्रो देख्न सकिँदैन। तपाईँहरू के भन्न चाहनुहुन्छ नेपाली क्रिकेटर शरद विश्वकर र दिपेन्द्र सिंह ऐरी निकै नै राम्रो लयमा देख्न सक्छौँ। कृपया लाइभ च्याटमा जोडिन नभुल्नुहोला। तपाईँहरूको कमेन्टलाई म अवश्य पनि लिने छु। अब भने म तपाईँहरूमा लाइभ च्याटमा जोडिने बेला भइसकेको छ, कृपया लाइभ च्याटमा पनि जोडिन नभुल्नुहोला। अवश्य पनि तपाईँहरू स्क्रिनबोर्डमा निकै नै इन्जोय गरिरहनु भएको छ, नेपालको ब्याटिङ लाइनअप निकै नै सुधार भएको छ। फेरि पनि 1 रन जोड्न सफल भए नेपाली ब्याट्सम्यानहरू, नेपालको खातामा भने 79 रन भएको छ 20 ओभरको समाप्तिसँगै। अब भने म तपाईँको लाइभ च्याट मार्फत जान चाहन्छु, लाइभ च्याटमा जोडिन नभुल्नुहोला। म लाइभ च्याटमा जोडिन चाहे अवश्य पनि लाइभ च्याट प्राप्त भएको छ। जित परियार भन्छ कसले कति रन बनायो भन्नुहुन्छ, अवश्य पनि म तपाईँलाई जानकारी दिइसकेको छु। विष्णु श्रेष्ठ भन्नुहुन्छ हाई भन्नुहुन्छ, तपाईँलाई पनि हाई छ भन्नुहुन्छ। करण भण्डारी भन्नुहुन्छ दामी दामी भन्नुहुन्छ, धेरै धेरै धन्यवाद विष्णु श्रेष्ठ। 40 ओभरसम्म टिक्नुपर्छ, अवश्य पनि नेपाल 40 ओभरभन्दा बढी टिक्यो भने शरद विश्वकर र दिपेन्द्र सिंह ऐरीले नेपाललाई निकै नै ठुलो स्कोर बनाउने अपेक्षा गरेका छौँ हामी। तपाईँहरू कस्तो अपेक्षा गरिरहनु भएको छ? विष्णु श्रेष्ठ भन्नुहुन्छ 74 होइन र पार्टनरसिप सर भन्नुहुन्छ, अवश्य पनि 74 भइसकेको छ। विष्णु श्रेष्ठ 6 हानेको छैन सर आज भन्नुहुन्छ, अवश्य पनि त्यो अपडेट भने अहिलेसम्म म प्राप्त गरेको छैन, सम्भवतः लगाएका छन् जस्तो लाग्छ। म भने पछिल्लो समय लाइभ स्ट्रिममा आउन निकै ढिलो भए, पर्याप्त सोर्सहरू खोज्नका लागि तपाईँहरूमा निकै ढिला भइसकेको छ। 21 ओभर चलिरहेको छ, 21 ओभरको पहिलो बलमा भने 1 रन चोड्न सफल भए नेपाली ब्याट्सम्यान। 21 ओभरको पहिलो दोस्रो र तेस्रो बलमा भने कुनै रन हुन सकेन। यससँगै नेपालको खातामा भने 80 रन छ, 21 ओभरको गेम
चलिरहेको छ भने नेपाल 2 विकेटको नोक्सानीमा छ। हङकङका बलरहरू निरन्तर रूपमा ब्याटिङ गरिरहेका छन्, बलिङ गरिरहेका छन्। तपाईँलाई जानकारी दिइरहेको छु, कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अवश्य पनि निकै नै रमाइलो भइरहेको छ अहिलेको म्याच, तपाईँहरूले इन्जोय गरिरहनु भएको छ। तपाईँले लाइभ च्याटलाई पनि निकै नै माहौल तताउनु पर्नेछ, लाइभ च्याटमा आउन नभुल्नुहोला। अवश्य पनि फेरि 4th बलमा भने नेपाली ब्याट्सम्यानले 1 रन चोर्न सफल भए, यससँगै 81 रन भएको छ नेपालको खातामा। 21 ओभरमा गेम चलिरहेको छ, 2 विकेटको नोक्सानीमा छ नेपाल। अब भने लाइभ च्याटमा जोडिन नभुल्नुहोला, म तपाईँको लाइभ च्याट निरन्तर रूपमा लिने छु। अब भने म कसले कति रन बनायो त त्योतर्फ जान गइरहेको छु। अवश्य पनि निकै नै रमाइलो भइरहेको छ 21 ओभरको। फेरि डट बल गर्न सफल भए, यससँगै नेपालको खातामा 82 रन भइसकेको छ 21 ओभरको समाप्तिसँगै। नेपालको खातामा 82 रन, 2 विकेटको नोक्सानीमा छ नेपाल। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा आएर, नेपालले निकै नै राम्रो पार्टनरसिप गराएको भन्नुपर्छ। पार्टनरसिप निकै नै राम्रो चलिरहेको छ, सम्भवतः पार्टनरसिप 75-76 स्कोरमा पुगिसकेको छ। निकै नै राम्रो पार्टनरसिप अहिलेको स्थितिमा। तपाईँहरू पनि लाइभ च्याटमा रमाउन सक्नुहुन्छ, लाइभ च्याटमा आफ्ना धारणाहरू व्यक्त गर्न नभुल्नुहोला। म तपाईँहरू साथ लाइभ च्याटमा जोडिने नै छु, तपाईँहरूलाई जानकारी दिन चाहेँ। अहिले भने दिपेन्द्र सिंह ऐरी 36 रन बनाएर खेलिरहेका छन् 60 बलको सामना गर्दै। त्यस्तै शरद विश्वकर 60 बलकै सामना गर्दै 37 रन बनाएर खेलिरहेका छन्। अवश्य पनि 61 बलको सामना गरिरहेका छन् अहिले भने। अवश्य पनि फेरि भने दिपेन्द्र सिंह ऐरी नै स्ट्राइकमा छन्, 36 रन बनाएर खेलिरहेका छन्। तपाईँहरूमा निरन्तर रूपमा अपडेट गरिरहेको छु नेपालको हालको स्थिति अनुसार। 22 ओभरमा चलिरहेको छ, लगातार 2 बलहरू डट बल हुन सफल, निकै नै राम्रो प्रदर्शन गरिरहेका छन् अहिलेका ब्याट्सम्यान शरद विश्वकर र दिपेन्द्र सिंह ऐरीले नेपाललाई नेपालको छुट्टै स्कोर पुर्याउन सफल। यद्यपि यसअघि भने कप्तान ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेल भने आउट भइसकेका छन्, जम्मा 3 रन बनाएर कुशल भुर्तेल आउट भएका छन् भने, यस्तैमा कप्तान ज्ञानेन्द्र मल्ल भने कुनै रन जोड्न सफल भएनन्। तपाईँहरूलाई जानकारी दिइरहेको छु, कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अवश्य पनि तपाईँ स्क्रिन बोर्डमा निकै नै रमाउनु भएको छ जस्तो लाग्छ, मेरो साउन्ड कस्तो आइरहेको छ कृपया तपाईँहरूले भन्न नभुल्नुहोला। म तपाईँहरूमा लाइभ च्याटमा फेरि जोडिन चाहन्छु, कृपया लाइभ च्याटमा जोडिन नभुल्नुहोला। 64 बलको सामना गर्दै दिपेन्द्र सिंह ऐरी 36 रन बनाएर खेलिरहेका छन् भने, त्यस्तै शरद विश्वकर भने 60 बलको सामना गर्दै 37 रन बनाएर खेलिरहेका छन्। निरन्तर रूपमा तपाईँहरूलाई जानकारी दिइरहेको छु, अपडेट प्राप्त गरिरहनु भएको छ। अब भने लाइभ च्याटमा जोडिने बेला भएको छ, लाइभ च्याटमा तपाईँहरूको गुनासा सुझावहरू प्राप्त भइसकेको छैन, यद्यपि तपाईँलाई जोडिन अनुरोध गरे। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ नेपालको सुरुवाती ओभरहरूमा, सुरुवाती 3 ओभरमा नेपालले 2 विकेट गुमाएको थियो। हाल भने नेपाल अहिले सम्भवतः 23 ओभरमा जारी भइरहेको छ, अहिलेसम्म विकेट गएको छैन, त्यसकारण नेपाल निकै नै राम्रो प्रस्तुत भइरहेको छ अहिलेको स्थितिमा। दिपेन्द्र सिंह ऐरी 36 रन र शरद विश्वकर 37 रन बनाएर खेलिरहेका छन्। तपाईँलाई कमेन्ट्री कस्तो लागिरहेको छ कृपया सुझाव दिन नभुल्नुहोला, म तपाईँहरूमा आउने नै छु लाइभ च्याटमा। विष्णु श्रेष्ठ हुनुहुन्छ, गुड, धेरै धेरै धन्यवाद विष्णु श्रेष्ठज्यू। अहिले भने 23 ओभरको म्याच चलिरहेको छ, 23 ओभरको पहिलो बलमा भने डट बल गराउन सफल हङकङका ब्याट्सम्यान। MCC इमर्जिङ कप अन्तर्गत नेपालको ग्रुप बी अन्तर्गत भएको नेपाल भर्सेस हङकङ आम्ने सामने गरिरहेका छन्। टस हङकङले जितेर फिल्डिङ गरिरहेको छ भने नेपाललाई ब्याटिङ दिएको छ। नेपालले ब्याटिङको निम्तो पाएसँगै सुरुवाती 3 ओभरमा नेपालले 2 विकेट गुमाएको थियो।
भने त्यसपछि भने नेपालले कुनै विकेट गुमाएको छैन, निकै नै राम्रो पार्टनरसिप गराइरहेको छ अहिलेको स्थितिमा। 23 ओभरको गेम चलिरहँदा नेपालको खातामा भने 84 रन भएको छ 2 विकेटको नोक्सानीमा। कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ल सुरुवाती 3 ओभरमा नै आउट भइसकेका छन्। अवश्य पनि फेरि डट बल गर्न सफल 23 ओभरको तेस्रो बलमा हङकङका बलर। कृपया लाइभ च्याटमा जोडिन नभुल्नुहोला, म तपाईँहरूमा लाइभ च्याटमा जोडिने नै छु। फेरि 1 रन प्राप्त भएको छ नेपालका लागि, यससँगै नेपालको खातामा 85 रन भएको छ, निकै नै राम्रो। सम्पूर्ण नेपाली क्रिकेट फ्यानहरूलाई अहिले भने निकै नै राहत महसुस भएको छ जस्तो लाग्छ। सुरुवाती 3 ओभरमा नेपालले 2 विकेट गुमाएको थियो, निकै नै घातक बनेका थिए नेपाल हङकङका बलरहरू। अहिलेको स्थितिमा नेपालले निकै नै राम्रो प्रस्तुत गरिरहेको छ। नेपाल हालको स्थितिमा 85 रन बनाएर खेलिरहेको छ भने अवश्य पनि फेरि पनि डट बल गराउन सफल हङकङका बलर भने अन्तिम बल मात्र बाँकी छ। अब अन्तिम बलको अपडेट प्राप्त भएको छैन, अब केही समयमा अपडेट प्राप्त हुने नै छ। तपाईँहरूलाई अहिले भने अपडेटका लागि त्यति समस्या भएको छैन जस्तो लाग्छ। कृपया भोइस कस्तो सुनिरहनु भएको छ अपडेट जानकारी दिन नभुल्नुहोला। ज्ञानेन्द्र मल्ल र कुशल भुट्टेलको जम्मा 2 रनको सम्भवतः 2 रन कुनै रनको पार्टनरसिप भएको थिएन भने शरद भिस्वाकर र कुशल भुट्टेलको निकै नै राम्रो पार्टनरसिप भन्नुपर्छ। 80 रनको पार्टनरसिप भएको छ हालको स्थितिमा, निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ। दिपेन्द्र सिंह ऐरी 36 रन र शरद भिस्वाकर 38 रन बनाएर खेलिरहेका छन्। यो नेपालको नेपाली क्रिकेट फ्यानका लागि निकै नै खुसीको कुरो भन्नुपर्छ। पार्टनरसिप निकै नै बिल्डअप भएको छ। आफ अन्तिम बलको भने अपडेट प्राप्त भइसकेको छैन। यस ओभरमा भने समाप्त 1 रन प्राप्त भएको छ, तपाईँहरू स्क्रिनबोर्डमा देख्न सक्नुहुन्छ। यससँगै नेपालको खातामा भने 86 रन भएको छ। तपाईँलाई निरन्तर रूपमा अपडेट गराइरहेको छु। निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ अहिलेको स्थितिमा। सम्भवतः 23 ओभर समाप्त भइसकेको छ। 23 ओभरको समाप्तसँगै नेपालको खातामा 86 रन भएको छ। अवश्य पनि यहाँ भने विकेट गएको छ, विकेट म हेर्न गइरहेको छु कसको विकेट गयो त। अवश्य पनि पछिल्लो समयमा 3 विकेट ल्याएको छ। अवश्य पनि कसको विकेट गयो त्यो भने हेर्न बाँकी नै छ। सम्भवतः अवश्य पनि दिपेन्द्र सिंह ऐरीले विकेट गएको छ। दिपेन्द्र सिंह ऐरीको तपाईँलाई जानकारी दिन चाहे, निकै नै राम्रो प्रस्तुत भइरहेको छ अहिले नेपाल। यद्यपि नेपालले अहिलेको स्थितिमा दिपेन्द्र सिंह ऐरीलाई गुमाउन पुग्यो। अब भने नयाँ ब्याट्सम्यान को आउँदैछन् त त्यो भने जानकारी दिन बाँकी नै छ। अब सम्भवतः 24 ओभरको गेम सुरुवात भइसकेको छ जस्तो लाग्छ। नयाँ ब्याट्सम्यान को आउँदैछन् त्यो भने निरन्तर रूपमा अपडेट गराइरहेको छु। आज ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेलको कुनै पार्टनरसिप हुन सकेन। त्यस्तै कुशल भुर्तेल र शरद भिस्वाकरले 3 रनको पार्टनरसिप गरे भने दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकरले 82 रनको पार्टनरसिप गरेका छन्। निकै नै राम्रो पार्टनरसिप भन्नुपर्छ दिपेन्द्र सिंह ऐरी र शरद भिस्वाकर। हालको स्थितिमा भने दिपेन्द्र सिंह ऐरीलाई गुमाउन पुग्यो। 67 बलको सामना गर्दै 37 रन बनाएर खेलिरहेका थिए दिपेन्द्र सिंह ऐरी। यसअघि आउट भइसकेका छन्। अब भने नयाँ ब्याट्सम्यान को आउँदैछन् त त्यो भने हेर्न बाँकी नै छ। कृपया लाइभ च्याटमा जोडिन नभुल्नुहोला, म लाइभ च्याटतिर जान चाहेँ। विष्णु श्रेष्ठ भनिन्छ, बलिङ कसले गर्दैछ सर भन्नुहुन्छ। अवश्य पनि म तपाईँलाई सम्भव भएसम्म जानकारी दिने नै छु।
अफ्ताफ हुसेनले बलिङ गरिरहेका थिए हङकङका लागि। अफ्ताफ हुसेनले भने दिपेन्द्र सिंह ऐरीलाई आउट गराएका छन्। पछिल्लो अपडेट प्राप्त भइसकेको छैन, यद्यपि प्राप्त भएको खण्डमा तपाईँलाई अपडेट दिने नै छु। तपाईँलाई